साथीहरू सबैलाई नमस्ते। आज म एउटा फेसबुक कभर डिजाइन गर्न गइरहेको छु। कृपया यो भिडियो अन्त्यसम्म हेर्नु न, र यो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानल सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। फाइल न्यू गर्नु होला, UL80x720 एभी कभर फर जिम क्रिएट गर्नु होला। सिम्पली यहाँबाट अब सर्लको म यसरी सेप लिन्छु, यसरी राख्नु होला, यसरी मोड्नु होला, अरू थिचेर न यसरी एडजस्ट गर्नु होला, हल्का मोड्नु होला, यतिमा ठिक छ। ओके, फेरि यहाँबाट अर्को कन्ट्रोल चाहिँ गर्नु होला, फेरि अलिकति सार्नु होला, र लेयर्स प्यानलमा गएर यहाँ डबल क्लिक गरेर डार्क गर्नु होला, यसरी डार्क गर्नु होला, कतिमा ठिक लाग्छ त्यतिमा राख्नु होला, र हल्का यसरी मोडिदिनु होला। यसले के गर्छ, तपाईँको यो डिजाइनलाई अर्को बिग्लै लुक दिने काम गर्दछ। फेरि यहाँबाट आउँछु, रेक्टेङ्गल टुल लिन्छु, यहाँबाट यसरी सेलेक्ट गर्छु, इन्टर, ओके। यहाँबाट अब फेरि म लेयर्स प्यानल्समा जान्छु र यसको बिचमा गएर राखिदिन्छु। यसले के गर्छ, हाम्रो यो बिचमा छ भनेर देखाउँछ। अब यसको हल्का कलर यसरी चेन्ज गरिदिउँ, यति राखौँ। इलिप्स सेप टुल लिनु होला, सिफ्ट थिचेर यसरी तपाईँ क्रिएट गर्नु होला। ओके, लेयर्स प्यानल कन्ट्रोल अल जेड, एउटा लेयरमा भयो, फेरि यहाँ क्रिएट गरौँ होला, यहाँ जानु होला, सिम्पली सिफ्ट थिचेर यसरी क्रिएट गर्नु होला, इन्टर गर्नु होला, यहाँबाट फेरि कन्ट्रोल जे गर्नु होला, यसले डुप्लिकेट बनाउँछ र यसको इन्क्रिज गरिदिनु होला, यहाँ पनि यसरी इन्क्रिज गरिदिनु होला। त्यसपछि म यसलाई यसरी यहाँ राख्छु र यसरी यसलाई तान्छु र ठुलो बनाउँछु, इन्टर गर्छु र फेरि यसलाई पनि यसरी यहाँ राखिदिन्छु र इन्टर गर्छु। त्यसपछि हामीलाई अब यहाँ हाम्रो सब एरेन्जमेन्ट भइसकेको छ। त्यसपछि म इमेज ल्याउँछु, इमेज मैले ल्याइसकेको छु, यसको राख्नु होला एरेन्ज गर्नको लागि। यसरी म सिम्पली के गर्छु, लेयर्स प्यानल्समा जान्छु, लेयर प्यानल्समा गएपछि हरेक जुन जहाँ जहाँ राख्नुपर्ने हो त्यसको माथि म एप्लाई गरिदिन्छु, राइट क्लिक गर्छु, क्रिएट क्लिपिङ मास्क गरिदिन्छु, फेरि यहाँ जान्छु, राइट क्लिक गर्छु, क्रिएट क्लिपिङ मास्क गरिदिन्छु, एरेन्ज गर्नु होला, यसरी सेपलाई पनि एरेन्ज गर्नु होला, कहाँसम्म ठिक लाग्छ तपाईँले त्यतिमै राखिदिनु होला, र म यहाँ भित्रको इमेजलाई एडजस्ट गर्दैछु। ओके, यसलाई पनि एडजस्ट गरिदिन्छु। ओके, यसलाई ब्याकग्राउन्ड कलरलाई म पुरै अलग गरेर यहाँ ब्ल्याक कलर एप्लाई गरिदिन्छु। ओके, ब्ल्याक कलर, यहाँ हल्का रेड टाइपको दिन्छु। ओके, यहाँ पनि सुई कलर दिन्छु हल्का, यो लाइट कलर हल्का। ओके, यहाँनिर व्हाइट, ओके, भेरिएसनको लागि। टेक्स्ट टुल लिन्छु, जिम ब्यानर एफबी कभर कन्ट्रोल ए फन्ट व्हाइट, ओके, यहाँबाट इन्टर गर्छु, कन्ट्रोल ए गर्छु, यहाँबाट इन्क्रिज गरिदिन्छु, स्ट्रङ लिन्छु, अहिलेको लागि गोथाम भनिन्छ, गोथामको भोल भर्सन लिन्छु, जिमलाई हल्का अझै बढाइदिन्छु, यसलाई इन्टर गरिदिन्छु र यहाँ एडजस्ट गरिदिन्छु,
यसलाई यतिलाई सानो गरिदिन्छु, कन्ट्रोल ए गर्छु, कन्ट्रोल टी गर्छु, यहाँबाट यसरी डिस्टेन्सिङ मिलाउँछु। यहाँ अब एलिमेन्ट्सहरू राख्न सक्नुहुन्छ, अब योर कन्ट्याक्ट नम्बर प्लस 9779842000 कन्ट्रोल ए मिट यहाँ राख्नु होला। your website and your Gmail, यहाँ लोकेसन राखिदिन सक्नुहुन्छ। ओके एडजस्ट गर्न सक्नुहुन्छ, डबल क्लिक गर्नुहुन्छ, गर्नुहुन्छ यहाँबाट येलो व्हाइट गरिदिनु होला, येलो भनेछु टिक थिच्नु होला, यहाँ चाहिँ क्लिक गरेर योर लोकेसन ओके। यसरी तपाईँ आफ्नो डिजाइन गर्न सक्नुहुन्छ। अब अझै यसमा केही थप्न चाहन्छु भने यहाँ स्ट्रोक हालिदिनु होला, द्याट विल बी लुक अमेजिङ टु योर डिजाइन है। ओके कपी लेयर स्टाइल कप ओके, अब यसलाई कपी गरौँ, हाम्रो भिडियो लामो हुन गइरहेको छ, हेर्दै गर्नुहोला। कपी लेयर स्टाइल यहाँ गएर पेस्ट लेयर स्टाइल र यसलाई बढाइदिनु होला, दुइटालाई सिलेक्ट गर्नुहोला र यसरी बढाइदिनु पनि सक्नुहुन्छ। र यो हाम्रो इमेजको कलरलाई पनि तपाईँ चेन्ज गर्न सक्नुहुन्छ यहाँबाट ब्ल्याक एन्ड व्हाइट, कन्ट्रोल जेड F7 मा जानु होला, यहाँ क्लिक